You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। ताजा जनादेशमा जाने निर्णय, सिंहदरबारको पूर्ण निर्माण सम्पन्न, सरकारले वैशाखमा निर्वाचन गर्नै नसक्ने तर्क, थप 122 जनामा कोरोना पुष्टि, नेपाली कांग्रेसले देशका सबै 77 जिल्लामा विरोध प्रदर्शन। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको बाँकी कार्यकाललाई राजनीतिक अस्थिरताको खेल मैदान हुनबाट जोगाउन ताजा जनादेशमा जाने निर्णय गरिएको बताउनु भएको छ। आफू नेतृत्वको सरकार गठन भएको 3 वर्ष पूरा भएको अवस्थामा सरकारका प्रमुख उपलब्धिका बारेमा सिंहदरबारबाट जानकारी गराउँदै प्रधानमन्त्री ओलीले विगतमा भएका विश्वास, अविश्वास, विभाजन र समीकरणका अस्वस्थ खेल सम्झिएर नै ताजा जनादेशको निर्णयमा पुगेको बताउनु भएको छ। प्रतिनिधि सभा विघटनको सिफारिस गर्नु अघि धेरै पटक सोचेको उहाँले बताउनु भयो। प्रधानमन्त्री ओलीले आफ्नै पार्टी नेकपाका अर्को पक्षले समान्तर सत्ताको अभ्यास गरेको तथा सकेसम्म अल्मल्याउन नसके न्यु खोजेर कामै गर्न नदिने तहमा उनीहरू पुगेको आरोप लगाउनु भयो। आफ्नै पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री विरुद्ध अचानक फौजदारी अभियोग वितरण गरी पृथक बाटोबाट सरकारमाथि हमला गर्ने र सके विस्थापन गर्ने बाटोमा हिँड्न तम्सिरहेका नेताहरूलाई सम्झाउने र स्थितिलाई परिवर्तन गर्ने प्रयत्न गरे पनि आफू असफल भएको उहाँले बताउनु भयो। झण्डै 3 वर्षदेखि संवैधानिक आयोगहरू पदाधिकारी विहीन भएको संसदमा पेश भएका विधेयकलाई निर्माणका लागि मस्यौदा गरिएको विकास सम्बन्धी विधेयक र सार्वजनिक खरिद ऐनलाई संशोधन गर्ने विधेयकलाई समेत रोक्ने प्रयास भएको उहाँले बताउनु भयो। त्यस्तै प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटनको सिफारिसलाई संविधान विपरीत जनादेशको अपहेलना, प्रतिगमन जस्ता आपत्तिजनक आरोप लगाइएको भन्दै कोही उल्टोतिर नफर्केको अवस्थामा प्रतिगमन भयो भनेर भन्न नमिल्ने तर्क गर्नुभयो। उहाँले वैशाखमा निर्वाचन हुने भन्दै सरकार सञ्चालनका लागि जनतालाई फेरि एकपटक आफूले रुचाएको दलको छनौट गर्ने मौका मिलेको धारणा राख्नुभयो। जसो प्रधानमन्त्री अस्थिरता र अस्वस्थ बाटोतर्फ देशलाई जान दिन मिल्दैन थियो, जान दिनै हुँदैन थियो। त्यस्तो अवस्थामा एकातिर प्रतिनिधि सभाबाट अर्को सरकार बन्ने विकल्प नहुनु थिएन, छैन। अर्कोतिर मजबुत सरकारलाई एउटै दलको लगभग 64% मजबुत सरकारलाई आफ्नै दलभित्रका आफ्नै सहकर्मीहरूले चल्नै नदिने खालको स्थिति, त्यस्तो विडम्बनापूर्ण एउटा जटिल अवस्थामा राष्ट्रप्रति जिम्मेवार हुँदै फेरि जनताका बीचमा जानु बाहेक जनताले सुम्पिएको जिम्मेवारीमा केही नयाँ प्रवृत्ति त नयाँ होइनन्, तर पनि यस परिस्थितिमा बहुमतको सरकार भइसकेपछिको परिस्थितिमा पनि केही प्रवृत्तिहरू जो देखा परे ती हिजो गरेका कबुलभन्दा पृथक, ती कबुल पुरा गर्न नसकिने अवस्था भएपछि जनताले जुन मेरो अगुवाई र मेरो नेतृत्व र मेरा पहलहरू माथि विश्वास जनाउनु भएको थियो, त्यो विश्वास फेरि मैले जनताका बीचमा व्यवहारकारीहरूलाई असफल पार्दै जनताका बीचमा जानु र त्यो विश्वास
ट्रायल गर्नु आवश्यक थियो। तपाईहरूले जुन जिम्मेवारी दिनुभएको थियो त्यो जिम्मेवारी पुरा गर्न दिएन। तपाईहरूका अगाडि मैले जुन कबुल गरेको थिएँ त्यो कबुल गर्न पुरा गर्न दिएन। प्रतिनिधि सभा विघटन भयो। प्रतिनिधि सभाको विघटनलाई अर्थात् विघटनको सिफारिसलाई संविधान विपरीत, जनादेशको अवहेलना र प्रतिगमन जस्ता आपत्तिजनक आरोप लगाइएको मैले सुनेको छु। वास्तवमै बहस गर्दै हुनुहुन्छ या लान्छना मात्रै थोपर्न चाहिरहनु भएको छ? उहाँहरू केलाई प्रतिगमन भनिरहनु भएको छ? चुनाव हुन्छ। चुनाव आगामी 2078 साल वैशाख 17 गते शुक्रबार पहिलो चरणमा र 78 साल वैशाख 27 गते सोमबार दोस्रो चरणमा निर्वाचन हुन्छ। निर्वाचन आयोगले यस सम्बन्धी आफ्नो तयारी तीव्रताका साथ गरिरहेको छ। कुनै पनि विषयमा फैसला गर्ने, न्याय निरूपण गर्ने स्वतन्त्र न्यायालय होस् वा अरू संस्थाहरूलाई धम्की दिने, दबाव दिने, विभिन्न प्रकारका अस्वस्थ क्रियाकलापहरू प्रकट गर्ने कुराहरू लोकतान्त्रिक समाजका निम्ति ग्राह्य र स्वीकार्य हुन सक्दैन। र त्यस्ता प्रयासहरूबाट हाम्रा कुनै पनि जिम्मेवार राष्ट्रका जिम्मेवार अङ्गहरू वा निकायहरू प्रभावित हुनु हुँदैन भन्ने म विश्वास गर्दछु। प्रधानमन्त्री ओलीले सरकारको नेतृत्व सम्हाल्दा अर्थतन्त्र अस्तव्यस्त भए पनि अहिले ट्र्याकमा आएको बताउनुभयो। चालु आर्थिक वर्षको पहिलो 6 महिनाको केही तथ्याङ्कले अर्थतन्त्र पुनः उच्च आर्थिक वृद्धिको बाटो समात्ने गरी चलायमान भइसकेको देखिएको उहाँले दावी गर्नुभयो। उहाँले चालु आर्थिक वर्षको 6 महिनामा स्वधानातार बचत रु 124 अर्ब पुगेको बताउनुभयो। 3 वर्षको अवधिमा सार्वजनिक खर्चको आकारमा झण्डै 29% वृद्धि भएको प्रधानमन्त्रीको भनाइ छ। त्यस्तै उहाँले भूकम्प पछिको पुनर्निर्माण अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। उहाँले सरकार गठन भएपछि प्रतिदिन करिब 5 किलोमिटर भन्दा बढीका दरले कालोपत्रे सडक निर्माण भइरहेको दावी गर्नुभयो। नागढुङ्गा नौबिसे सुरुङ मार्गको निर्माण कार्य सुरु भएको, सिद्धबाबा सुरुङ मार्ग निर्माणको लागि बजेट व्यवस्था गरिएको, टोखा छहरे र बेत्रावती स्याफुङबेसी सुरुङ मार्ग विस्तृत परियोजना प्रतिवेदन तयारीको चरणमा रहेको उहाँले बताउनुभयो। मनोकामना, चन्द्रगिरी र कालिम्चोक पछि बुटोल लगायत देशका विभिन्न भागमा केबल कार सञ्चालनको अभियान नै सुरु भएको प्रधानमन्त्रीको भनाइ छ। उहाँले रासायनिक मलको अनुदानमा 125% भन्दा बढीले वृद्धि गरी वार्षिक अनुदान रु 10 अर्ब 68 करोड 98 लाख पुर्याएको बताउनुभयो। त्यस्तै उहाँले नेपालका 53 विमानस्थल मध्ये 12 महिना सञ्चालन हुने विमानस्थलको संख्या 29 वटा पुगेको बताउनुभयो। यस अवधिमा जनताका आवास भवन निर्माणतर्फ एक दिनमा कम्तीमा 12 वटाका दरले थप 13,065 भवन निर्माण सम्पन्न भएको छ। पूर्वाधार अन्तर्गतका 7 वटा राष्ट्रिय गौरवका आयोजनाहरूको 2074 फागुनको तुलनामा 2077 पुष मसान्तसम्मको भौतिक प्रगति यस्तो देखिन्छ। हुलाकी राजमार्ग 25बाट 68.2%, कालीगण्डकी करिडर जोमसम खण्ड 56%, कालीगण्डकी करिडर पाल्पा खण्ड 20.5%, काठमाडौँ तराई द्रुत मार्ग 11.1%, उत्तर दक्षिण कर्णाली लोकमार्ग 12.5बाट 23%, रेल, मेट्रो रेल, मोनोरेल आयोजना 8.8बाट 23.2%, पुष्पलाल मध्य पहाडी राजमार्ग र उत्तर दक्षिण कोशी लोकमार्गको पनि प्रगति भइरहेको छ। रासायनिक मलको अनुदानमा 125% भन्दा बढीले वृद्धि गरेर वार्षिक अनुदान रु 10 अर्ब 68 करोड 98 लाख पुर्याइएको छ। बबई डाइभर्सन बहुद्देश्य आयोजनाको प्रगति 20बाट 40% पुगेको छ। रानी जमरा कुलरिया 36%बाट 49% 49.1% पुगेको छ। राष्ट्रिय गौरवका आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण 50%बाट 98.8% सम्पन्न भएको छ।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको 15%बाट 70% भौतिक प्रगति भएको छ। कोभिड-19 को महामारी नआएको भए यी दुवै विमानस्थल अहिले सञ्चालनमा आइसकेका हुने थिए। त्यसै गरेर शिक्षा, स्वास्थ्य लगायतका सामाजिक क्षेत्रमा हामीले काफी ठुलो प्रगति गरेका छौँ। शिक्षाको सन्दर्भमा मैले गत वर्ष संयुक्त राष्ट्रसङ्घीय बालकोष युनिसेफको विश्व प्रतिवेदन अ वर्ल्ड रेडी टु लर्नलाई उल्लेख गरेको थिएँ। प्रतिवेदनमा सन् 2000 पछिका 17 वर्षहरूमा नेपालको विद्यालय भर्ना दर 12%बाट 86% पुगेको भनी प्रशंसा गरिएको थियो। भ्रष्टाचार विरुद्धको अभियानको सन्दर्भमा गत वर्ष आजकै दिन प्रतिनिधि सभामा सम्बोधन गर्दा मैले भनेको थिएँ, म आफू भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्न दिन्न। आज फेरि एकपटक दोहोऱ्याउन चाहन्छु, दुराचारी र दुराचार, भ्रष्ट र भ्रष्टाचारका सन्दर्भमा मुखमा पानी हालेर बोल्ने मेरो बानी छैन। उहाँले तराई मधेस समृद्धि कार्यक्रमलाई विस्तार गरी 1080 सामुदायिक आवास र 440 वटा सामुदायिक पूर्वाधार निर्माण गरिएको जानकारी दिनुभयो। त्यस्तै विद्युत उत्पादन 333 मेगावाट थप भई 1430 मेगावाट पुगेको, विद्युतमा पहुँच पुग्ने जनसङ्ख्या 6%ले बढेर 90% पुगेको, विद्युत चुहावट 25%बाट 15.3%मा झरेको बताउनुभयो। सरकारले यस अवधिमा सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन र वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन निर्माण गरी कार्यान्वयनमा ल्याएको उहाँले बताउनुभयो। उहाँले राष्ट्रिय सुरक्षाको समग्र पक्ष सामान्य र समस्या रहित रहेको प्रधानमन्त्रीले दावी गर्नुभयो। सम्बोधनका क्रममा उहाँले मुलुक विकासको बाटोमा अघि बढेको र सबै क्षेत्रले विकासको बाटो समातेको तर्क गर्नुभयो। विक्रम सम्वत 2072 वैशाख 12 गतेको विनाशकारी भूकम्पबाट क्षतिग्रस्त प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेत रहेको देशको प्रमुख प्रशासनिक स्थल सिंहदरबारको पुनर्निर्माण सम्पन्न भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणद्वारा पुनर्निर्माण सम्पन्न सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयको सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभयो। अब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुनः सिंहदरबारको मूल भवनबाटै सञ्चालन हुने भएको छ। 2072 सालको भूकम्पले क्षति पुर्याएको भवनको प्रबलीकरण गरेपछि उद्घाटन गरिएको हो। भूकम्पले भवन क्षतिग्रस्त भएपछि देशको प्रमुख कार्यकारीको कार्यालय सिंहदरबार परिसरकै तत्कालीन स्थानीय विकास मन्त्रालय रहेको भवनमा सारिएको थियो। पुनर्निर्माण सम्पन्न भई उद्घाटन भएको भवन विक्रम सम्वत 2030 को आगलागीमा परेपछि विक्रम सम्वत 2037 मा नयाँ प्रविधि तथा आधुनिक निर्माण सामग्री प्रयोग गरी पुरानै स्वरूपमा पुनर्निर्माण गरिएको थियो। सिंहदरबार पुनर्निर्माणमा हालसम्म मूल्य अभिवृद्धि कर बाहेक रु 87 करोड खर्च भएको छ। उत्तर, दक्षिण र पूर्व खण्डलाई नयाँ प्रविधि तथा आधुनिक निर्माण सामग्री जस्तै सिमेन्ट, बालुवा, छड प्रयोग गरी पुरानै स्वरूप नबिग्रिने गरी प्रबलीकरण गरिएको प्राधिकरणले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड नेपाल पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले वैशाखमा निर्वाचन गर्न नसक्ने तर्क गर्नुभयो। सोमबार भरतपुर विमानस्थलमा पत्रकारसँग कुरा गर्दै उहाँले संसद विघटन चुनाव हुनका लागि गरिएको कदम नै नभएको बताउनुभयो। उहाँले प्रधानमन्त्री केपी ओलीको प्रतिगामी कदमलाई परास्त गरेर छाड्ने दोहोऱ्याउनुभयो। लामो बलिदान र सङ्घर्षबाट प्राप्त उपलब्धि उहाँले धरापमा रहेको जनाउँदै प्रचण्डले संविधान र लोकतन्त्रको रक्षाका लागि नै आफूहरू आन्दोलनमा रहेको जिकिर गर्नुभयो। प्रचण्डले पहिले राजा महाराजाले गर्ने जस्तै पञ्च र्याली जम्मा गर्ने, जमिन बाँड्छौँ भनेर मान्छे उतार्ने कामले केही अर्थ नहुने बताउनुभयो। उहाँले, मैले त सुरुदेखि भनेको छु, उहाँले जति बेला प्रतिगमनको बाटो पक्रिनु भयो, जति बेला प्रतिक्रान्तिको बाटो पक्रिनु भयो, उहाँ हारिसक्नु भएको छ। उहाँले मतमा पनि हार्नुहुन्छ, उहाँले व्यवहारमा पनि हार्नुहुन्छ। चुनाव चाहिँ हुन्छ? चुनाव हुँदैन, प्रष्ट भयो। उहाँले चुनाव हुनको लागि गरिएको यो प्रतिगमनै होइन। उहाँले आमसभा हेर्न तपाईँलाई त बुटोले आउन चुनौती दिनु पनि? मैले काठमाडौँमै दिएको थिएँ नि, काठमाडौँ आउनु भएर। त्यसकारण यो त चलिरहेको छ है। मुख्य कुरा के हो भने नेपाली जनताले लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको उपलब्धि अहिले धरापमा पार्नु भएको छ। उहाँले आम नेपाली जनता र राम्रो दिमाग भएका मान्छे जति उहाँको यो कदमका विरुद्ध छ। तपाईँ हामी सबै मिलेर यसलाई परास्त गर्नुपर्छ। राष्ट्रको हितमा, जनताको हितमा
लोकतन्त्रको हित। प्रचण्ड सोमबार दिवंगत आफ्ना सम्धी भरतपुर महानगरपालिकाका वडा नम्बर 7 निवासी नरबहादुर केसीप्रति श्रद्धाञ्जली अर्पण गर्न चितवन जानुभएको थियो। नेपालमा सोमबार थप 122 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,72,840 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 2055 जनाले कोरोनाका कारण ज्यान गुमाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 144 जना संक्रमित निको भएका छन् भने हालसम्म 2,69,204 जनाले नेपालमा कोरोना जितेका छन्। हाल नेपालमा 1581 जना आइसोलेसनमा र 79 जना क्वारेन्टाइनमा छन् भने 21,20,591 वटा PCR गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपाली कांग्रेसले सोमबार देशका सबै 77 जिल्लामा विरोध प्रदर्शन गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेको विरुद्धमा कांग्रेसले पूर्व निर्धारित कार्यक्रम अन्तर्गत सोमबार विरोध प्रदर्शन र सभा गरेको हो। यसै क्रममा उपत्यकाका 3 जिल्लामा कांग्रेसले विरोध प्रदर्शन गरेको थियो। काठमाडौँको बसन्तपुरमा आयोजना गरिएको विरोध सभा अघि काठमाडौँको विभिन्न भागबाट जुलुस सहित कांग्रेस नेता कार्यकर्ता बसन्तपुर पुगेका थिए। असन इन्द्रचोक हुँदै बसन्तपुर पुगेको र्याली त्यहाँ विरोध सभामा परिणत भएको थियो। सभामा कांग्रेसका नेताहरूले प्रधानमन्त्रीको असंवैधानिक कदमले लोकतन्त्र खतरामा परेको धारणा राखेका थिए। कांग्रेस नेता अर्जुन नरसिंह केसीले निर्वाचनका निम्ति कांग्रेस तयार भएपछि संसद विघटन गर्ने कदम भने संविधानमाथिको आक्रमण भएको बताउनुभयो। त्यस्तै कांग्रेस नेता भीमसेन दास प्रधानले मुलुकमा कोरोना, रोजगारी, युवाहरूको समस्या रहेपछि प्रधानमन्त्री भने सत्ता जोगाउन लागेको आरोप लगाउनुभयो। एकपछि अर्को निरङ्कुशताका गतिविधिहरू जसरी बढेको छ, अब हामीले आजको चरणपछि हुन त पर्सि केन्द्रीय कार्य समिति बस्दैछ, केन्द्रीय कार्य समितिले निर्णय गर्ने कुरा हो। तर जबसम्म हामी नेपाली कांग्रेस जहिले जुनसुकै बेला पनि निर्वाचनको निम्ति तयार छौँ। यो जनताको बीचमा हुर्केको, जनताका बीचमा बढेको र अनेक आरोप गर्दै यो यात्रामा निरन्तर अगाडि बढेको पार्टीको नाताले हामी निर्वाचनसँग डडा होइन। तर संविधानलाई छितविच्छेद गरेर, संविधानका आधारभूत संरचनामाथि आक्रमण गरेर हुने निर्वाचनले फेरि अर्को 6 महिनापछि विघटन गर्दैन अथवा फेरि अर्को जङ्गबहादुर जन्मदैन भन्ने प्रत्याभूति कहाँ हुन्छ भन्ने कुरा हामीले सोच्नुपर्ने आवश्यकता। ठिक छ, संसद विघटन भएपछि यदि संसदको सबभन्दा महत्त्वपूर्ण समितिहरूमध्ये संवैधानिक रूपले विवादहरू समाधान गर्नको निम्ति संवैधानिक विवाद समाधान समिति संविधान सभामा गठन थियो। त्यसमध्ये नेपाली कांग्रेसको प्रतिनिधित्व म पनि थिएँ। बाबुराम भट्टराईको संयोजक त्यो कमिटी थियो। हामीले 3 दिनभन्दा बढ्ता लामो छलफल गऱ्यौँ। यो छलफलमा स्थिरताको निम्ति, अस्थिरताबाट देशलाई जोगाउनुको निम्ति भनेर एकातिर चाहिँ एमाले निर्वाचित प्रधानमन्त्री भन्ने, अर्कोतिर चाहिँ माओवादीहरू निर्वाचित राष्ट्रपति भन्ने दुईटाको संयोजनमा यो संविधान जुन बेलासम्म संसदले सरकार दिन सक्छ त्यति बेलासम्म संसद विघटन नगर्ने प्रोभिजन्स हामीहरूले भन्दा पनि उहाँहरूले गर्दाखेरि त्यो थापित भयो। कोभिडको कारणले कति मान्छे मरेको छ, उनीहरूको आर्थिक अवस्था के छ त्यहाँ हेर्नुहोस्। तपाईँले बिमा गर्नुहोस् नेपाली जनताको। आज कयौँ नेपाली जनता विदेशबाट नेपालमा आए, कोभिड कारणले फेरि फर्के जाने बाध्य भयो। खोइ रोजगारी त्यहाँ हेर्नुहोस्। तपाईँले आज कयौँ सहकारी संस्था, कयौँ बैंकहरू डुबेको, कयौँ पर्यटन व्यवसाय डुबेको छ, खोइ त्यहाँ राहत सरकार दिएको। तपाईँ समृद्धि र सुखी नेपाल कुरा गर्नेले पशुपतमा जलप लगाएर सुखी नेपाल भन्छ, समृद्ध नेपाल भन्छ। एउटा कहावत छ, हामी मान्छेहरू बालदेखि वृद्धसम्म हुँदाखेरि भगवान् नाम लिँदैनौँ कि जब आफूले रोग लाग्छ भगवान् मलाई बचाइदेऊ, मलाई मृत्यु सेबाट बचाइदेऊ। लास्टमा जब आफूले रोग लाग्छ कि अनि नर्भस भएर भगवान् नाम। आज केपी ओलीको अवस्था ठ्याक्कै त्यस्तै छ। संसद विघटनको कदमलाई असंवैधानिक र अलोकतान्त्रिक ठहर गरेको कांग्रेसले यसअघि पुस 13 देखि माघ 24 गतेसम्मको अवधिमा विरोध प्रदर्शन गरेको थियो।
स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री नवराज राउतले बजेटको अभावमा कोभिड-19 विरुद्धको खोप अभियान प्रभावित हुन नदिने स्पष्ट पार्नु भएको छ। सोमबार स्वास्थ्य पत्रकार मञ्च नेपालले आयोजना गरेको कोभिड-19 को महामारी र कोभिसिल्ड खोपको प्रभावकारिता विषयक अन्तर्क्रियामा राज्य मन्त्री राउतले बजेट अभाव हुन नदिन अर्थ मन्त्रालय र अन्य निकायसँग समन्वय गर्न समेत तयार रहेको बताउनुभयो। उहाँले सरकारले निर्धारण गरेको प्राथमिकता र मापदण्डका आधारमा खोप लगाउन आग्रह गर्नुभयो। कोभिसिल्ड खोपको गुणस्तरीयता, भण्डारण गर्दा अपनाइएको मापदण्ड, उत्पादन क्षमता र न्यून आय भएकाले पनि खरिद गर्न सक्ने मूल्यको आधारमा नेपालमा मान्यता दिएको उहाँले बताउनुभयो। त्यस्तै उहाँले कोरोना नियन्त्रणमा वर्तमान सरकारले उत्कृष्ट काम गर्न सफल भएको दावी गर्नुभयो। हिजो एउटा मास्क नपाउँदा विरोध गर्नेहरूको कमी रहेन, हिजो एउटा थर्माकोल नपाउँदा विरोध गर्नेहरूको कमी रहेन, हिजो ल्याब टेस्ट नहुँदा, एकजनाको कोरोना ल्याब टेस्ट नहुँदा विरोध गर्नेहरूको कमी रहेन। मैले अघि भने हामी भन्दै गरे, हामी हिँड्दै गऱ्यौँ, हामीले आफ्नो काम गर्दै गऱ्यौँ, विज्ञहरूले काम गर्दै जानुभयो। आज 82-83 वटा स्थानमा कोरोनाको टेस्ट हुन्छ। संविधान अनुरूप कानुन निर्माण गर्ने कुरा हो। अग्रपङ्क्तिमा यो सरकारले कानुन निर्माण गरेको छ। यो कुरा तपाईहरुले लेख्नुपर्छ, भन्नुपर्छ। सही सलामत ढंगले आम्रोमा नागरिकलाई हामी खोप दिँदैछौँ। अहिले 2 लाख भन्दा बढी आम्रोमा नागरिकले, तपाईहरुले, अग्रपङ्क्तिमा रहने स्वास्थ्य कर्मीहरूले, सुरक्षा कर्मीहरूले खोप प्राप्त गरिसक्नु भएको छ। सरकार अब 2 करोड 16 लाख जनसङ्ख्या रहेका हाम्रा नागरिकलाई खोप दिने तयारीमा छ। यसमा अर्थमन्त्रीले, सम्माननीय प्रधानमन्त्रीले, हामीले कहीँ कतै अघि पनि यहाँ कुरा आयो, बजेटको हामी अभाव हुन दिँदैन। यो कुरा तपाईहरुले। कार्यक्रममा परिवार कल्याण महाशाखाको बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख डाक्टर झलक गौतमले कोभिसिल्ड खोप नेपाल सहित 16 वटा राष्ट्रमा प्रयोग भइरहेको भन्दै निर्धक्कका साथ खोप लगाउन सबैलाई आग्रह गर्नुभयो। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका प्रमुख कन्सल्टेन्ट फिजिसियन डाक्टर अनुप वास्तोला सरकारले 55 वर्षमाथि व्यक्ति र दीर्घ रोगीहरूलाई खोपको पहिलो प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। सुनको मूल्य लगातार ओह्रालो लाग्ने क्रम जारी रहेको छ। सुन तोलामा 100 रुपियाँले घटेको छ। छापालो सुन प्रति तोला 90,700 रुपियाँ र तेजाबी सुन प्रति तोला 90,200 रुपियाँमा खरिद बिक्री भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदीको भाउ पनि वृद्धि भएको छ। लगातार 4 दिन यता बढेको चाँदीको भाउ तोलामा 5 रुपियाँले बढेर प्रति तोला 1340 रुपियाँमा कारोबार हुँदैछ। साताको दोस्रो कारोबार दिन नेप्सीले नयाँ अल टाइम हाई रेकर्ड बनाएको छ। यस दिन परिसूचक 92.42 अङ्क बढेर 2586.01 बिन्दुमा पुगी नयाँ रेकर्ड बनाएको हो। 205 कम्पनीको 68,319 पटकको कारोबारमा 10 अर्ब 38 करोड 41 लाख 97,000 रुपियाँ बराबरको 2 करोड 24 लाख 47,000 किता सेयर खरिद बिक्री भएको छ। राजधानीमा जारी राष्ट्रिय महिला लिग फुटबलमा शीर्ष स्थानको एपीएफ क्लबले कठिन जित निकालेको छ। सोमबार भएको खेलमा एपीएफले नेपाल पुलिस क्लबमाथि 2-1 गोलको संघर्षपूर्ण जित निकालेको हो। एन्फा कम्प्लेक्स साद्दो बाटोमा एपीएफलाई जित दिलाउन रबिना गोलेले 1 गोल गरिन्। एपीएफले 1 गोल आत्मघाती उपहार पाएको थियो। 69औं मिनेटमा पुलिसकी कप्तान घिमकुमारी गुरुङले आत्मघाती गोल गरिन्। पुलिसका अमृता जयसीले 1 गोल फर्काइन्। जितसँगै एपीएफले अपराजित यात्रा कायम राखेको छ र एपीएफ उपाधि नजिक समेत पुगेको छ। एपीएफले 10 खेलमा 30 अङ्क जोडेको छ। पुलिसले 10 खेलमा 14 अङ्क जोडेको छ। यस्तै सोमबार नै भएको अर्को खेलमा विराटनगर महानगरपालिकाले वालिङ नगरपालिकालाई पराजित गरेको छ। साद्दो बाटो स्थित एन्फा कम्प्लेक्समा नै भएको खेलमा विराटनगरले वालिङलाई 1 गोल अन्तरले पराजित गरेको हो। विराटनगरको जितमा भारतीय खेलाडी आशा कुमारीले निर्णायक गोल गरिन्। जितसँगै विराटनगरले 16 अङ्क जोडेको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। ताजा जनादेशमा जाने निर्णय, सिंहदरबारको पूर्ण निर्माण सम्पन्न, सरकारले वैशाखमा निर्वाचन गर्नै नसक्ने तर्क, थप 122 जनामा कोरोना पुष्टि
नेपाली काङ्ग्रेसले देशका सबै 77 जिल्लामा विरोध प्रदर्शन। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालबाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल। जीवा, a life to your style. Wellness Mall, a natural way to improve your health.